You are watching favorite YouTube channel, New Creation by Santosh. Here I am. No, it's been a while. I was in denial about my love. Hi everyone, this is Santosh. हजुर सबैलाई मेरो नमस्कार. न्यू क्रिएसन राई सन्तोष च्यानलमा हजुर सबैलाई मेरो स्वागत गर्न चाहन्छु. ओके गाइज, र सदा चाहिँ भिडियोहरू प्रस्तुत गर्ने क्रममा त्यसै गरी आज पनि मैले एउटा सानो भिडियो लिएर आएको छु. त्यो चाहिँ हो एयरलेयरिङ गर्ने एयरलेयरिङ सिस्टम. ओके गाइज, र हेर्नुहोस् यो चाहिँ बेन्जामाइना फाइकसको प्लान्ट हो. यसलाई म एयरलेयरिङ गर्न लागिरहेको छु. सर्वप्रथम हामीले कुनै पनि चक्कुको सहाराले हामीले चाहिँ बाहिरको बोक्राहरू चाहिँ फ्याँक्नुपर्छ, पिल्साएर फ्याँक्नुपर्छ हामीले लगभग 1.5 इन्च जति. र बाहिरको फेरि त्यो जुन सेतो चाहिँ भाग हुन्छ त्यसलाई पनि मजाले खुर्किनुपर्छ. यसरी खुर्क्यो भने चाहिँ एयरलेयरिङ चाहिँ प्रायः जसो 100% सक्सेसफुल हुन्छ. त्यसैले हामीले चाहिँ यसरी चाहिँ राम्ररी सबै बाहिरको सेतो भाग फेरि हामीले खुर्केर फ्याँक्नुपर्छ. ओके गाइज, र यो कार्य हजुरहरूले गर्नुहोस्. यसमा चाहिँ कुनै चाहिँ फरक पर्दैन र हामीले चाहिँ गर्दाखेरि चाहिँ रेनी सिजनमा गर्नुपर्छ एयरलेयरिङ गर्दाखेरि. ओके गाइज, र यसलाई चाहिँ म राम्ररी बाहिरको चाहिँ सेतो भाग चाहिँ खुर्किरहेको अवस्था छ. यो तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला हजुरहरूले. ओके भन्न चाहन्छु म. र हामीले एयरलेयरिङ गर्दा चाहिँ जुनसुकै प्लान्टलाई पनि गर्न सकिन्छ. सपोज मैले यहाँ एयरलेयरिङ गर्न आँटेको यो चाहिँ अब फाइकस भेराइटीको हो. यसलाई चाहिँ यो प्लान्टलाई चाहिँ ग्रिन लङ आइल्यान्ड भनेर चिनिन्छ. यसरी हामीले जुनसुकै पनि प्लान्टमा हामीले एयरलेयरिङ गर्न सकिन्छ. यो चाहिँ एकदमै बन्सै बनाउँदाखेरि अथवा प्लान्टहरू हामीले चाहिँ मल्टी प्लान्टमा हामीले चाहिँ कन्भर्ट गर्नु पऱ्यो भने यो चाहिँ सबैभन्दा सजिलो सिस्टम हो. ओके गाइज, र यसमा हामीले हेर्नुहोस् गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रायः जसो कोकोपिट नत्र भने भएन भने हामीले चाहिँ कुहिएको हामीले चाहिँ पातहरू लगाउन सकिन्छ. यसो गर्दा चाहिँ एकदमै राम्रो चाहिँ राम्ररी जरा चाहिँ 100% आउँछ. ओके गाइज, र यसरी मैले यहाँ गरिरहेको छु. यो तरिका हजुरहरूले गर्नुभयो भने एकदम सफल हुन्छ. यसरी गर्नुहोस्, हजुरहरूले पनि म मोटिभेट गर्न चाहन्छु. ओके गाइज, जसरी मैले यहाँ गरिरहेको छु बोक्रा पिल्साउने क्रमदेखि लिएर त्यसपछि अनि भित्र चाहिँ अब हामीले चाहिँ विभिन्न किसिमको हामीले चाहिँ रोटन लिफहरू भएन भने कोकोपिट लाउनुपर्छ. यसरी गर्दा चाहिँ 100% सक्सेसफुल हुन्छ, भित्रबाट रुट्सहरू आउँछ. ओके गाइज, कति व्यक्तिहरूले चाहिँ के गर्नुहुन्छ भने कपडाले पनि ऱ्यापिङ गर्नुहुन्छ. म चाहिँ भन्छु कपडाले भन्दा प्लास्टिकले चाहिँ ऱ्यापिङ गर्नु बेटर हो. किनभने हामीले चाहिँ प्लास्टिकले राम्रो ऱ्यापिङ गऱ्यौँ भने भित्र मोइस्चर भइबस्छ. यसरी मोइस्चर भइराख्यो भने चाहिँ भित्रको जुन चाहिँ लिफहरू जुन हामीले कोकोपिट लगाएको जुन चाहिँ त्यो चाहिँ ड्राई हुँदैन हत्तपत्त, र 100% एकदम छिटो 100% अनि छिटो चाहिँ एकदमै जराहरू रुट्सहरू आउन सम्भावना धेरै हुन्छ. ओके गाइज, र त्यसले गर्दाखेरि हामीले चाहिँ प्रायः जसो प्लास्टिकले ऱ्यापिङ गरौँ. प्लास्टिक ऱ्यापिङ गर्नु चाहिँ उत्तम हुन्छ भन्न चाहन्छु हजुरहरूले. ओके गाइज, र गाइज अर्को कुरा चाहिँ म चाहिँ प्रायः जसो एयरलेयरिङ गर्दाखेरि कोकोपिट र कुहिएको झारपात नै भित्र लगाउनुपर्छ भन्छु. किनभने हामीले कुनै चाहिँ गोबर पनि लाउँछ. काँचो गोबर त बिल्कुल लाउनु हुँदैन. पाकेको गोबर लगाइयो भने पनि किनभने गर्मी मौसममा गोबरभित्र चाहिँ कस्तो हुन्छ भने एसिड हुन्छ प्लस नाइट्रोजन एक्सेस हुन्छ. त्यसले गर्दाखेरि धेरै तापक्रम भयो भने भित्र कुहिन सक्छ. ओके गाइज, त्यसले गर्दाखेरि हामीले गोबरको सट्टा हामीले चाहिँ रोटन लिफ र कोकोपिट नै प्रयोग गरौँ. ओके गाइज, र दर्शकबिनहरू हजुरहरूले हेर्दै हुनुहुन्छ यो मैले जुन चाहिँ काटिरहेको छु यो चाहिँ लगभग 1.5 महिनादेखि 2 महिनासम्म चाहिँ कन्फर्म आउँछ. किनभने हामीले एयरलेयरिङ गर्दाखेरि जहिले पनि रेनी सिजनमा गर्नुपर्छ. रेनी सिजनमा गऱ्यो भने छिटो रुट्सहरू आउँछ र 100% सफल हुन्छ. हेर्नुहोस् यसमा तपाईँको 100% नै रुट्स पनि आएको छ. हेर्नुहोस् यति आएको छ कि हेर्नुहोस् यो चाहिँ एकदमै 100% सर्भाइभ गर्न सक्छ. ओके गाइज, र यो कार्य गर्नुहोस्. हजुरलाई म मोटिभेट गर्न चाहन्छु. जुनसुकै प्लान्टहरूलाई पनि हजुरहरूले एयरलेयरिङ सिस्टमबाट मल्टी प्लान्टमा कन्भर्ट गरेर हजुरहरूले धेरैभन्दा धेरै एक्सेस प्लान्टहरू चाहिँ प्रडक्ट गर्न सक्नुहुनेछ. ओके गाइज, हेर्नुहोस् म यो प्लास्टिक खोलेर देखाउँछु हजुरहरूलाई. यसमा कति भरपुर जरा आएको छ. हेर्नुहोस् यसलाई फाइबर रुट्स भन्छ. हेर्नुहोस् सबैभन्दा राम्ररी सर्भाइभ गराउने भनेको प्लान्टलाई फाइबर रुट्स हो. हेर्नुहोस् यसरी फाइबर रुट्सहरू एक्सेस आएको छ भने चाहिँ यो चाहिँ 100% सर्भाइभ गर्न सक्छ. हेर्नुहोस्, र छिटोभन्दा छिटो प्लान्टको ग्रोथिङ पनि हुन्छ, ट्रङ्कहरू ठुलो हुन्छ र हामीले चाहे अनुरूपको बन्साईहरू छिटोभन्दा छिटो बनाउन सकिन्छ. हेर्नुहोस् यो चाहिँ मेरो कस्तो छ भने भ्यू हेर्नुहोस्. यो टोकरी चाहिँ सानो चाहिँ हेर्नुहोस् यो चाहिँ नरिवलको
हामीले भित्र खाएको खोक्रो खपेटा हो। यसमाथिबाट चाहिँ म चाहिँ प्लान्टिङ गर्न लागेको छु। हेर्नुहोस्, यो चाहिँ भविष्यको लागि मैले सोचेको। हेर्नुहोस्, यो चाहिँ यसरी गर्दाखेरि यसको जराहरू चाहिँ स्प्रेड हुन्छ। हेर्नुहोस्, फिजिएर जान्छ पछि, र यसको चाहिँ जराहरू माथिबाट चाहिँ हेर्दा पनि फिजिएको हुन्छ र मजाको एकदम सुनमा सुगन्ध भने जस्तै अति सुन्दर देखिन्छ। यसरी हामीले बन्साई बनाउँदाखेरि चाहिँ हामीले प्री प्लान मास्टर प्लान भन्छ नि, त्यसरी प्री प्लान नै हामीले गर्नुपर्छ। फर्दर 2-4 स्टेप फर्दरको लागि हामीले सोचेर हामीले चाहिँ गर्नुपर्छ। यो चाहिँ मैले त्यो सोचेर गरेर मैले गरेको। अब यसलाई पछि मैले फेरि यसलाई चाहिँ म रिपोर्टिङ गर्दाखेरि पुरै निकाल्छु। हेर्नुहोस्, माटो र पुरा मजाले जरा फिजिएको हुन्छ, र अर्को पटमा हामीले चाहिँ बन्साई पटमा हामीले चाहिँ ठक्कै प्लान्टिङ गर्दाखेरि कति सुन्दर देखिन्छ, वाउ भन्ने खालको हुन्छ। ओके गाइज, र तपाईँहरू पनि यसरी चाहिँ रोप्नुहोस्। ओके गाइज, त्यसै गरी हेर्नुहोस्, यो चाहिँ जुनिपरको हो। यो चाहिँ जुनिपर भन्छ, यसलाई चाहिँ धुपी पनि भन्छ होइन। अब चाहिँ नेपालीमा यो चाहिँ इङ्ग्लिसमा जुनिपर भन्छ। यसको पनि मैले एयरलायरिङ गरेको छु। हेर्नुहोस्, सक्सेसफुल भएको अवस्था छ। हेर्नुहोस्, कतिलाई डाउट हुन्छ, डाउट होला, एयरलायरिङ गर्न सफल हुँदैन यो जुनिपरमा चाहिँ भन्ने लाग्छ होला। तर हेर्नुहोस्, हजुर समक्ष मैले चाहिँ यो प्रुफको रूपमा एकदमै प्रमाणित गरेर हजुरहरूको अगाडि म देखाइरहेको छु। हजुरहरूले यसरी चाहिँ जुनिपरमा पनि एयरलायरिङ गर्न सक्नुहुनेछ। यसको कतिसम्म हदसम्म रुट्स आएको छ हजुरहरूले म देखाउन लागिरहेको छु। हेर्नुहोस्, यो चाहिँ हेर्नुहोस्, मैले यो लगभग 2 महिनामा आएको छ। यसको रुट्स पनि हेर्नुहोस्, भित्र मजाले आएको छ। हेर्नुहोस्, यसलाई स्पष्ट देखिएको अवस्था छैन। यसलाई म एकछिनमा प्लास्टिक खोलेर हजुरहरूलाई म प्रत्यक्ष देखाउँछु कतिसम्म रुट्स आएको छ यसको एरोड्सहरू, र यसले कतिसम्म सर्भाइभ गर्न सक्छ भन्ने कुरो त्यहीँबाट प्रमाणित हुन्छ। ओके गाइज, हेर्नुहोस्, बाहिरबाट पनि देखिन्छ अलिअलि। हेर्नुहोस्, मोटो मोटो सेतो सेतो रुट्स आइरहेको छ। हेर्नुहोस्, मजाले देखिन्छ त्यो ठुल्ठुलो। हेर्नुहोस्, ओके गाइज, र यसलाई म अब खोल्न लागिरहेको छु। खोलेर हजुरहरूलाई म प्रत्यक्ष देखाउँछु। साबित हुन्छ यो चाहिँ दृश्यले हजुरहरूलाई प्रमाणित गराउँछ, र जुनसुकै प्लान्टलाई पनि हामीले एयरलायरिङ सिस्टमबाट हामीले चाहिँ मल्टी प्लान्टमा हामीले कन्भर्ट गर्न सकिन्छ भन्ने साबित गराउँछ, प्रुफ गराउँछ। ओके गाइज, हेर्नुहोस्, यसलाई चाहिँ म अब खोलेर देखाउँछु। मजाले चाहिँ रुट्स आएको छ र सर्भाइभ पनि गर्न सक्छ। ओके गाइज, र गाइज हेर्नुहोस्, यो पनि मैले नर्मल पोलिथिनले नै मैले ऱ्यापिङ गरेको छु। किनभने पोलिथिनले ऱ्यापिङ गऱ्यो भने चाहिँ भित्र चाहिँ एकदम मोइस्चर भइबस्छ, र यसरी मोइस्चर भइबस्यो भने चाहिँ चाँडोभन्दा चाँडो छिटो र 100% सक्सेसफुल हुन्छ, फाइबर रुट्स आउनमा मद्दत पुऱ्याउँछ। ओके गाइज, र बारम्बार हजुरहरूले भनेको छु म, त हजुरहरूले प्रयोग गर्दा पनि पोलिथिनकै प्रयोग गर्नु होला। ओके गाइज, हजुर सबैलाई म मोटिभेट गर्न चाहन्छु। ओके, हेर्नुहोस्, र यसको फाइबर रुट्स चाहिँ कतिको आएको छ। हेर्नुहोस्, हजुरले राम्ररी देख्न सक्नुहुन्छ। हेर्नुहोस्, मोटो मोटो आएको छ फाइबर रुट्स, र यो भित्र चाहिँ मैले कोकोपिट लगाएको थिएँ। हेर्नुहोस्, र तपाईँहरूले पनि कोकोपिट लाउनु होला। यसो गर्दा चाहिँ 100% सक्सेसफुल हुन्छ। हेर्नुहोस्, मोटो मोटो जरा आइरहेको छ माथिबाट पनि। हेर्नुहोस्, सबैबाट आइरहेको छ। यो चाहिँ अब 100% सक्सेसफुल भएको अवस्था हेर्नुहोस्, हजुरले प्रत्यक्ष देख्नुहुनेछ प्रमाणित रूपमा। हेर्नुहोस्, यो र हजुरहरूलाई पनि म सबैलाई म मोटिभेट गर्न चाहन्छु। हजुरहरूले पनि यसरी चाहिँ जुनसुकै प्लान्टमा पनि एयरलायरिङ सिस्टमबाट तपाईँहरूले प्लान्ट चाहिँ मल्टी प्लान्ट तपाईँहरूले प्रडक्ट गर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै हेर्नुहोस्, छिटोभन्दा छिटो एकदम हामीले चाहिँ एउटा चाहिँ प्लान्ट तयार पार्यो, रेडी गरियो हामीले। हेर्नुहोस्, अब यही प्लान्टलाई हामीले चाहिँ किन्नु पऱ्यो भने अब मार्केटमा भनौँ नर्सरीतिर हामीले 500 लगभग पर्छ। हेर्नुहोस्, 300 देखि 500 पर्छ यो प्लान्टलाई भने एकदमै। किनभने यो चाहिँ बन्साई बनाउने जुनिपर हो, त्यसले गर्दाखेरि यिनीहरूको पनि क्वालिटी हुन्छ। अर्को मयूरपङ्ख भन्छ, त्यो चाहिँ अलिक सस्तै पर्छ। यिनीहरू चाहिँ अलिकति क्वालिटीको अलिकति राम्रो क्वालिटीको हो, त्यसले गर्दाखेरि नर्सरीवालाहरूले पनि महँगै लिन्छ। हेर्नुहोस्, यसरी लगभग 500कै बिरुवा चाहिँ तयार भयो। हेर्नुहोस्, र तपाईँहरूलाई पनि म हौसला स्वरूप तपाईँहरूले पनि यो कार्य गर्नुहोस्, अवश्य हुन्छ। तर गर्दा चाहिँ जहिले पनि रेनी सिजनमा गर्नुपर्छ। हजुरहरूले अरू समयमा गर्नुभयो भने हुँदैन। हेर्नुहोस्, यसरी मैले चाहिँ 2टा प्लान्ट मैले चाहिँ रेडी गरेँ। हेर्नुहोस्, 2टा प्लान्ट चाहिँ मैले प्रडक्ट गरेँ भनौँ न, भविष्यको सुन्दर बन्साई बनाउनको लागि मैले। ओके गाइस, झरेस खानु तर हरेस नखानु, ऋण लागोस् तर दिन कहिले नलागोस् भन्ने उक्तिहरूलाई हजुर समक्ष राख्दै हजुरको दिनचर्या, हजुरले चाल्नुभएको शुभ कार्यप्रतिको प्रत्येक कदम कदम पाइला पाइलामा सफलताले हिमशिखर चुमोस्।
हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि ज्ञानवर्धक नलेजेबल लाग्यो भने हजुरहरूले कमेन्ट पनि तल राम्रो दिनुहोस् र हजुरहरूले मलाई धेरैभन्दा धेरै साथ सपोर्ट र माया गरिदिनु होला। हजुरहरू नै हुनुहुन्छ मेरो प्रेरणाको स्रोत। धेरैजनाले मलाई साथ सपोर्ट माया गरिराख्नु भएको छ। हजुर सबैलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद, धेरै धेरै आभारी छु। र जति पनि नयाँ हुनुहुन्छ मेरो च्यानलको लागि हजुरहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। हजुरहरू सबैलाई म अनुरोध गर्न चाहन्छु मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट र माया गरिदिनु होला। यसको लागि म धेरैभन्दा धेरै आभारी हुनेछु। हजुरहरूकै भाइ भतिज छोरा भने पनि हजुर समक्ष म बिदा हुन चाहन्छु। फेरि आउने दिनहरूमा यस्तै किसिमको इन्फर्मेटिभ भिडियोहरू लिएर उपस्थित हुने जमर्को साथ आज हजुर समक्ष म बिदा हुन चाहन्छु। जाँदै हजुरहरूलाई पुनः एकपटक म रिक्वेस्ट गर्न चाहन्छु मेरो च्यानललाई सब्सक्राइब गर्न र सब्सक्राइब गरिसकेपछि पछाडिको नोटिफिकेसन बेललाई दबाउन नभुलिदिनु होला। हजुर सबैलाई मेरो पुनः अनुरोध छ भन्दै आजको यो भिडियोलाई म यही थातिन चाहन्छु। पुनः एकपल्ट हजुरलाई नमस्कार। ओके बाई, सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.